साथीहरु, आजको भिडियोमा मैले तपाईहरुलाई क्यारेक्टर क्रिएटरमा क्यारेक्टर कसरी बनाउने र त्यो क्यारेक्टरलाई आइक्लोनमा लगेर हामीले एनिमेसन कसरी दिन्छ भन्ने कुरा सिकाउने छु। सुरुमा मैले क्यारेक्टर क्रिएटर ओपन गरेर हेडसेट प्लगइन युज गरेर यो फोटो राखेर एउटा मेल क्यारेक्टर जेनेरेट गरेको छु। हेर्न सक्नुहुन्छ। अब यो क्यारेक्टरलाई मैले क्यारेक्टर क्रिएटरबाट क्लोथिङ गरिदिन्छु। सुजको लागि मैले यो चुज गर्छु। टेम्प्लेटबाट ए बोर्ड चुज गरे एउटा र यहाँबाट यो रेड सर्ट र यसको मटेरियलबाट मैले एडजस्ट कलर योलाई मैले चेन्ज गर्छु। त्यसपछि अब यहाँबाट मैले प्यान्ट पनि चुज गर्छु। अब हेयरको लागि पनि यहाँबाट हेयर राखिदिन्छु। एडजस्ट कलर ब्राइटनेस लाई कम डिफ्यूज कलर लाई ब्लैक यो कलर चुज गरिसकेपछि यसलाई मैले फाइल एक्सपोर्ट सेन्ड क्यारेक्टर टु आइक्लोन त्यसपछि तपाईको आइक्लोन ओपन हुन्छ।
यहाँ आइक्लोन भित्र लोड हुँदैछ। र आइक्लोन भित्र लोड भइसकेपछि यसलाई मैले सुरुमा त मैले यो क्यारेक्टरलाई आइक्लोन भित्र कस्टममा मैले अवतारमा सेभ गरिदिन्छु। त्यसपछि यसलाई मैले कन्टेन्टबाट प्रपमा सेटमा गएर टेरेनमा गएर हाइट म्याप लार्जमा जान्छु र यो टेरेनलाई लिन्छु। त्यसपछि यहाँबाट स्काई पनि चुज गर्छु। र अब यो क्यारेक्टरलाई एनिमेसन दिनु छ भने यसलाई सिलेक्ट एनिमेसन ट्याबमा जानुहोस्। यहाँ मोसन पपेट त्यसपछि मुभको एनिमेसन दिने हो भने यहाँबाट मुभमा जानुहोस्। बेसिक मुभ प्रिभ्यू गर्छु पहिला। त्यसपछि आइडल मुभ दिन्छु अहिलेलाई। यसलाई मैले रेकर्ड अब यति फ्रेममा रेकर्ड गरिसकेपछि यसलाई टाइमलाइन अन गरेँ F3 प्रेस गर्दा पनि हुन्छ र यसले यहाँ लास्ट फ्रेम बनाइदिन्छु र मुभले यसलाई अगाडि लिएर आउँछु। र यसको यो कीमा राइट क्लिक ट्रान्सलेसन कर्व प्रेसेट र लिनियरमा क्लिक गर्छु। त्यसपछि यहाँ लास्ट फ्रेममा आइसकेपछि अलिकति फ्रेम अगाडि यसलाई यहाँबाट मैले मोसन पोज र तलबाट आइडल पोज दिन्छु। त्यसपछि फेरि प्ले गर्छु। है त त्यसपछि मोसन पपेटमा गएर यहाँबाट मोडबाट एउटा एनिमेसन हेर्छु। यसलाई फर्स्ट फ्रेम यता र लास्ट फ्रेमलाई यता प्रिभ्यू रेकर्ड र अब यो
लास्ट फ्रेमको मैले फ्रेम रेट मैले लेखेर राख्छु 651 र यसको पनि 273। त्यसपछि अब यति एनिमेसनलाई मैले फर्स्ट फ्रेममा गएँ, फर्स्ट फ्रेम क्रिएट क्यामेरा र यहाँबाट यो क्यामेरालाई सिलेक्ट गरेर सिनबाट पनि क्यामेरा सिलेक्ट, मोडिफाई ट्याबबाट तल लिंकेजमा प्यारेन्ट पिक प्यारेन्ट यसमा सिलेक्ट। अब यसलाई मैले प्ले गरेँ भने यस्तो देखिन्छ। त्यसैले यसको यहाँबाट मैले बोन रुट बोन चुज गरेँ र ओके। ल अब यसको 273 फ्रेममा गएर क्यामेरालाई एलडी अनि यसरी टर्निङ गर्छु। फर्स्ट फ्रेम प्ले। त्यसपछि हाम्रो 273 फ्रेममा गएर अर्को क्यामेरा क्रिएट गरेँ, क्रिएट क्यामेरा। यसलाई चाहिँ यसरी टर्निङ यहाँ र लास्ट फ्रेममा गएर यसरी जुम आउट। अब यहाँबाट मैले स्विचमा क्लिक गर्छु र स्विचरमा सबभन्दा सुरुमा राइट क्लिक गरेर सुरु फ्रेममा राइट क्लिक, क्यामेरा लिस्ट क्यामेरा 1। यसको 200 हाम्रो 273 फ्रेममा गएर फेरि राइट क्लिक स्विचरमा है, स्विचरमा राइट क्लिक गर्छु, क्यामेरा लिस्ट क्यामेरा 2 र अब यसलाई प्ले गरेर हेर्छु। अब यति हाम्रो 651 फ्रेमको एनिमेसन कति सेकेन्डको एनिमेसन बन्यो भनेर हेर्नको लागि तल प्रोजेक्टमा जान्छु र यो टाइम युनिटमा फ्रेममा सिलेक्ट छ, मैले टाइममा सिलेक्ट गर्छु। लास्ट फ्रेममा गएर हेर्छु हाम्रो 10 सेकेन्डको भिडियो बनिसकेको छ। अब यसलाई रेन्डरको लागि यता रेन्डर ट्याबमा जानु साइडमा अथवा विन्डो वर्क स्पेस टुलबारबाट गर्दा पनि हुन्छ र वर्क स्पेसमा अल प्यानलमा क्लिक गर्नुभयो भने सबै आउँछ र यहाँ तल तपाईको रेन्डर भन्ने ट्याब छ। यता तल प्ले बार, मिनी भ्युपोर्ट, भिजुअल सेटिङ, मोडिफाई, सिन म्यानेजर, कन्टेन्ट म्यानेजर, टाइमलाइन अनि यहाँबाट यिनी अप्सनलाई टिक गरिदिनुस् र यताबाट अल प्यानलमा क्लिक गर्नुभयो भने अटोमेटिक सबै सिलेक्ट हुन्छ। त्यसपछि अब रेन्डरमा गएर भिडियोमा क्लिक गर्छु। यहाँबाट जान्न सक्नुहुन्छ रेन्डर इमेज, रेन्डर भिडियो। त्यसपछि तलबाट भिडियो क्वालिटी फुल गरिदिन्छु र यसको साइज, भिडियोको साइज यो र तल फाइनल रेन्डर। अब यसलाई अलमा छ, यो अललाई हटाएर रेन्जमा क्लिक गर्नुस् र हजुरको लास्ट फ्रेम जहाँ छ त्यहाँसम्म मात्रै रेन्डर हुन्छ। अल फ्रेममा गर्नुभयो भने लास्टसम्म सबै हुन्छ र एक्सपोर्ट डेस्कटपमा
टेस्ट। अब यो रेन्डर हुन टाइम लिन्छ। यो रेन्डर भइसकेपछि तपाईको फाइल अटोमेटिक यहाँ प्ले हुन सुरु हुन्छ। यसमा क्लिक गर्नुभयो भने र अब देख्न सक्नुहुन्छ यो रेन्डर कम्प्लिट भइसक्यो। त्यसपछि हाम्रो आइक्लुडले यस्तो नोटिफिकेसन दिन्छ, मिडिया एक्सपोर्ट कम्प्लिट, ओपन इट नाउ भनेर दिन्छ। यसमा यस गरेर देख्न सक्नुहुन्छ हाम्रो एनिमेसन यस्तो बनेको छ। ओन्ली 10 सेकेन्डको छ यो, देख्न सक्नुहुन्छ यहाँ। यस्तै गरी हामीले एनिमेसन बनाएर रेन्डर गर्न सकिन्छ। आजको भिडियो तपाईहरुलाई मन परेमा लाइक, शेयर र कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नु होला।